मिसन 84 देशको राष्ट्रिय स्वाधीनताको रक्षा कसरी गर्ने। रवि लामिछाने पनि रक्षात्मक अवस्थामा पुगिसक्नुभयो। उहाँले भनिरहनु भएको छ, हाम्रो स्वस्थ आलोचना गर्नुहोस्, स्वस्थ आलोचना गर्नुहोस्, हामीलाई सुध्रिने मौका दिनुहोस्, हामी सुध्रिन तयार छौँ। पुँजीवादी पार्टीको गन्तव्य समाजवाद होला भनेर आशा गर्नु मूर्खता सिवाय केही पनि हुँदैन। अमेरिकाले कुनै एउटा सरकारी कार्यालयमा भएको सानो मानवाधिकार हननको कुरालाई देख्छ भने सडकमा नो एमसीसी भन्दै नाराबाजी गरिरहेका जनताका टाउका फुटिरहेका थिए। अमेरिकाले नदेखे होला र? किन अमेरिका यहाँ अड्डा जमाएर बस्न खोजिरहेको छ? एमसीसी सम्झौता अब आगामी अगस्त 15 देखि लागू हुने भनेर भनिएको छ। अमेरिकाको चलखेल सशक्त ढङ्गले सुरु भइरहेको छ। चीनले खबरदारीका साथ हिमाल पारीबाट आफ्नो गतिविधि बढाइसकेको छ। रवि लामिछाने पनि रक्षात्मक अवस्थामा पुगिसक्नुभयो। उहाँले भनिरहनु भएको छ, हाम्रो स्वस्थ आलोचना गर्नुहोस्, स्वस्थ आलोचना गर्नुहोस्, हामीलाई सुध्रिने मौका दिनुहोस्, हामी सुध्रिन तयार छौँ। सबै राजनीतिक दलका नेताहरूले भनिरहेका छन् मिसन 84 सबैको टार्गेट छ। अब 84 सम्म देशमा उत्पादन बढ्ला, देशमा रोजगारी सृजना होला, देशमा शैक्षिक माफियाहरूको अन्त्य होला, देशमा भ्रष्टाचारको अन्त्य होला, देशमा कृषि उत्पादन बढ्ला, देशमा उद्योग कल कारखानाहरू खोलिएलान्, देशलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गराइएला। यसतर्फ आशा गर्ने कि नगर्ने? आशा गर्ने अवस्था देखिँदैन। किनभने मिसन 84 मा हुने अर्को आम चुनावमा राजनीतिक दलका नेताहरूले आफ्नो पार्टीको बहुमत ल्याउने टार्गेट छ सबैको। नयाँ राजनीतिक दलका नेताहरू पनि मिसन 84, पुराना राजनीतिक दलका नेताहरू पनि मिसन 84। मिसन 84 मा वास्तवमा कसले विजय हासिल गर्ने हो? कसैको बाटो क्लियर छैन। नयाँ उदाएका राजनीतिक पार्टीका नेता, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उहाँ बिग्रिसक्नु भएको छ। बिग्रिसक्नु भएको कुरा उहाँले स्वीकार गर्नुभएको छ। बिग्रिसक्नु भएकै हुनाले उहाँ सुध्रिने मौका दिनुहोस् भनेर भनिरहनु भएको छ। कहाँ बिग्रिनु भयो? रवि लामिछानेजी नयाँ शक्तिको रूपमा उदाएको, निश्चित रूपमा जनताको रोजाइमा पनि परेको हो। यति छोटो समयमै देशव्यापी रूपमा सङ्गठन पार्टीको सञ्जाल बनाउन पनि सफल भएको हो। तर यो पार्टीको नेतृत्वले अहिले नै हाम्रो गल्ती देख्नुभयो भने तपाईहरूले स्वस्थ आलोचना गर्नुहोस्, हामी गल्ती सच्याउन तयार छौँ। यसै गरी सबै राजनीतिक दलका नेताहरूले हिजैदेखि भन्दै आएका हुन्। नेपाली काङ्ग्रेसका नेताहरूले पनि हामीले गल्ती गऱ्यौँ, अब सच्याउन तयार छौँ। नेकपा माओवादी केन्द्रका नेताहरूले पनि हामीले गल्ती गऱ्यौँ, अब सच्याउन तयार छौँ। अरू सबै राजनीतिक पार्टीका नेताहरूको भनाइ यही हो, हामीले गल्ती गऱ्यौँ, हामी सच्याउन तयार छौँ। नेकपा एमाले आफूले गल्ती गर्यो कि गरेन, उसमा अझै पनि अहङ्कार छ। उसले गल्ती स्वीकारेको छैन। उसमा देखिएको जो अहङ्कार हो, त्यो अहङ्कारले नेकपा एमाले अझै पनि धराशायी हुने बाटोतर्फ जाँदैछ। एकातिर वामपन्थीहरूको साझा गठबन्धन बनाउने तयारीका साथ समाजवादी मोर्चा निर्माण भएको छ। समाजवादी मोर्चा भित्रैका मोर्चाको नेतृत्व गर्ने जिम्मेवारी पाएका माधव कुमार नेपालमाथि गम्भीर भ्रष्टाचारको आरोप लागेको छ। उहाँमाथि भ्रष्टाचारको आरोप लागिरहेको अवस्थामा उहाँलाई कारबाही गर्ने वा समाजवादी मोर्चाको नेतृत्वमा रहन दिने। यसरी समाजवादी मोर्चाको नेतृत्वमा भ्रष्टाचारमा आरोपित व्यक्ति रहँदा त्यसको सन्देश कस्तो जाने हो? जनमानसमा कस्तो सन्देश जान्छ त्यसले? अनि त्यही नेतृत्वले अन्य वाम पार्टीहरूलाई त्यो मोर्चामा आबद्धताको निम्ति अवरोध खडा गर्न खोज्छ। जो भ्रष्टाचारी व्यक्ति हो त्यो व्यक्ति समाजवादी मोर्चाको संयोजक छ, अनि त्यो संयोजकले सबै कम्युनिस्ट पार्टीहरूलाई मोर्चामा आबद्धताको निम्ति पत्राचार गर्ने भनेर मोर्चाका सबै सहभागी दलहरूले आवाज उठाउँदा उसले अवरोध गर्छ। अनि मोर्चा कसरी अगाडि बढ्छ? यसले मिसन 84 वामपन्थीहरूको निम्ति सकारात्मक देखिँदैन। नेपालमा वामपन्थी मतदाताहरूको सङ्ख्या अत्यधिक छ, बहुमत छ। यो बहुमत मतदाताहरूको चाहना छ नेपालमा कम्युनिस्ट पार्टीहरूको सरकार बनोस्।
संयुक्त सरकार नै भए पनि कम्युनिस्टहरूकै सरकार बनोस्, काङ्ग्रेससँग सहकार्य गरेर कम्युनिस्टहरूले हिँड्नु नपरोस्, सरकार गठबन्धन गर्नु नपरोस्। अहिलेको अवस्थामा काङ्ग्रेससँग कम्युनिस्टहरूले गठबन्धन गरिरहेको अवस्था छ। त्यसकारण पनि मुलुकले समाजवादको गन्तव्य लिन सकेको छैन। संविधानको प्रस्तावनामा लेखिएको छ गन्तव्य समाजवाद, तर काङ्ग्रेस छ सत्ता सहयात्री। काङ्ग्रेसको गन्तव्य समाजवाद कहिल्यै पनि हुन सक्दैन। पुँजीवादी पार्टीको गन्तव्य समाजवाद होला भनेर आशा गर्नु मूर्खता सिवाय केही पनि हुँदैन। त्यही मूर्खतापूर्ण काम अहिले कम्युनिस्टहरूको निम्ति भइरहेको छ। कम्युनिस्टहरू बिचमा साझा एजेन्डा बनाउने, सामान्य असमझदारीहरूलाई छलफलमा बसेर किनारा लगाउने, निष्कर्षमा पुग्ने र साझा एजेन्डा बनाएर न्यूनतम साझा सहमति बनाएर कम्युनिस्टहरूको संयुक्त सरकारको गन्तव्यतर्फ अगाडि बढ्न सक्ने हो भने मिसन 84 कम्युनिस्टहरूको निम्ति सफल गन्तव्यको रूपमा जान सक्ने सम्भावना बलियो छ। तर कम्युनिस्टहरूको यो सम्भावनालाई जनताको यो चाहना पनि हो, देशको आवश्यकता पनि हो। देशमा व्याप्त व्यथिति, विकृति र विसङ्गतिहरूलाई समाप्त गर्नु छ भने कम्युनिस्टहरू बिचमै संयुक्त सरकार यो अपरिहार्य आवश्यकता हो। तर कम्युनिस्ट नेताहरूको मिठो मिठो पकवान खाने प्रवृत्तिले गर्दा, छुट्टा छुट्टै चुलाचौका बनाउने यो प्रचलनले गर्दा पटक्कै पनि जनताको चाहना पुरा हुने बाटोतर्फ गइरहेको छैन राजनीति। त्यसैले नयाँ सम्भावनाहरू उदाइरहेका छन्, नयाँ विकल्पहरू उदाइरहेका छन्। अब मिसन 84 पुराना नेताहरूको बाई बाई। अनि तिनै मिसन 84 भन्दै उदाएका नयाँ राजनीतिक दलका नेताहरूले भनिरहेका छन् के नेपाली सेनाको सङ्ख्या घटाउनु पर्यो। कतिमा सीमित राख्ने? 10,000 मा सीमित राख्ने। अहिले कति सङ्ख्या छ? 1 लाखको हाराहारीमा छ। के बिराएको छ नेपाली सेनाले? उसको सङ्ख्या घटाउनु पर्ने आवश्यकता किन पर्यो? गम्भीर बन्न जरुरी छ नेपाली सेनाको नेतृत्व। नेपाली सेनाको नेतृत्वले आफ्नो कर्तव्यलाई पालन गर्न सक्यो सकेन? किन उठ्यो यो प्रश्न? देशमा नेकपा माओवादीले जनयुद्ध थालनी गरेपछि बाह्य शक्तिको दबावमा नेपाली सेनाको सङ्ख्या दोब्बर बनाइयो। आधा लाखको सङ्ख्यामा पनि थिएन नेपाली सेनाको सङ्ख्या। तर नेकपा माओवादीले थालेको सशस्त्र युद्धले गर्दा सङ्ख्या दोब्बर गराउनु पर्यो। नेपाली सेनाको सङ्ख्या दोब्बर गराएर मात्र पुगेन, नेपाल प्रहरीले मात्र पुगेन, सशस्त्र प्रहरीको बीजारोपण गर्नु पर्यो। सशस्त्र प्रहरीको बीजारोपण पनि नेकपा माओवादीको जनयुद्धकै कारणले गर्दा भएको थियो। अब यो सशस्त्र प्रहरीको काम के? यसको औचित्य के? नेपाली सेनामा थपिएको सङ्ख्याको औचित्य के? प्रश्न उठिरहेको छ। यो प्रश्नको जवाब कसले दिने? राजनीतिक दलका नेताहरूले दिनुपर्ने हो। संसदमा यो विषयले गम्भीरतापूर्वक बहसको ठाउँ पाउनुपर्ने हो। तर संसदमा यी कुनै पनि विषयमा छलफल भइरहेको छैन। देश आर्थिक रूपमा जर्जर भइरहेको छ। देशमा भ्रष्टाचार व्याप्त भइरहेको छ। भ्रष्टाचार मौलाइरहेको छ। सबै नेताहरू गनाएका छन् भ्रष्टाचारले। तर शीर्ष नेताहरू बच्ने र तल्लो तहका नेताहरू, कार्यकर्ताहरू भ्रष्टाचारको आरोपमा आरोपित हुँदै जेल सजाय पाउने अवस्था भइरहेको छ। भ्रष्टाचारको संरक्षण गर्ने, भ्रष्टाचारको नीतिगत निर्णय गर्ने जति पनि नेताहरू हुन्, ती नेताहरूलाई बचाउने गरिकन सरकार अगाडि बढिरहेको कुरा देख्न सकिन्छ। स्पष्ट छ। बाहिरबाट आवाज उठिरहेको छ, जनताले आवाज उठाइरहेका छन्। तर यसतर्फ पटक्कै पनि सरकारको ध्यान पुग्दैन। प्रत्येक पार्टीको शीर्ष नेतृत्व भ्रष्टाचारबाट थिलथिलो छ, गनाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उहाँकी पत्नी गनाएको अवस्था छ। उहाँदेखि मुनिका नेता कार्यकर्ताहरू परिसके जेलभित्र। नेकपा एमाले भित्रको हालत त्यही छ। अध्यक्ष लगायत अध्यक्षसँग जोडिएको व्यक्तिहरू भ्रष्टाचारमा गनाएका छन्। अध्यक्ष निकटका नेताहरू पनि भ्रष्टाचारमा गनाएका छन्। त्यसै गरी माओवादी केन्द्रमा पनि देखिएको छ। पछिल्लो चरणमा अझ डरलाग्दा भ्रष्टाचारका काण्डहरूमा नेकपा माओवादी केन्द्रका नेताहरू मुछिएका कुराहरू बाहिर आइरहेका छन्। यस्ता गतिविधिहरूले
देश कता जाँदैछ? मिसन 84 भनिरहेका छौँ हामी। यो मिसन 84 को गन्तव्य कता हो? निकै डरलाग्दो छ अवस्था। भन्नै पर्ने हुन्छ मिसन 84 ठिक्क एमसीसी सम्झौताको अन्तिम वर्षको रूपमा पनि हुनेछ। एमसीसी सम्झौता अब आगामी अगस्त 15 देखि लागू हुने भनेर भनिएको छ। अमेरिकाको चलखेल सशक्त ढङ्गले सुरु भइरहेको छ। चीनले खबरदारीका साथ हिमाल पारीबाट आफ्नो गतिविधि बढाइसकेको छ। चीन सशक्त ढङ्गले प्रस्तुत हुन्छ। निश्चित रूपमा चीनलाई कुनै न कुनै कोणले अवरोध गर्न अमेरिकाको योजना नेपालमा आएको हो भनेर अड्कलबाजी गर्नेहरूको सङ्ख्या पनि कम छैन। उनीहरूको तर्कमा पनि दम देखिन्छ। किनभने अमेरिकाले जबरजस्तीपूर्वक एमसीसी सम्झौतालाई लदाउने काम गर्यो, पारित गराउने काम गर्यो। अमेरिकाले देखिरहेको थियो नेपाली जनताले एमसीसी सम्झौतालाई चाहेका छैनन्। नेपाली जनताले एमसीसी सम्झौताको विरोध गरिरहेको कुरा अमेरिकाले देखिरहेको थियो। अमेरिकाले कुनै एउटा सरकारी कार्यालयमा भएको सानो मानवाधिकार हननको कुरालाई देख्छ भने सडकमा नो एमसीसी भन्दै नाराबाजी गरिरहेका जनताका टाउका फुटिरहेका थिए। अमेरिकाले नदेखे होला र? जनताका खुट्टा भाँचिएका थिए, अमेरिकाले नदेखे होला र? जुन दिन एमसीसी सम्झौता संसदबाट हुन्छ र हुन्नको ध्वनिमतको आधारमा पारित गरिएको थियो, त्यो दिन सडकमा गगनभेदी नारा लागेको थियो। नो एमसीसी भन्दै नारा लागेको थियो। अमेरिकाले देखेन होला र? त्यो देख्दा देख्दै पनि अमेरिकाले जबरजस्तीपूर्वक संसदमा अवैज्ञानिक तरिकाले, मनोमानी तरिकाले, मानवाधिकारको उल्लङ्घन गर्दै र मतदान समेत नगराएर, सांसदहरूलाई बोल्न समेत नदिएर, सांसदहरूको मत के छ एमसीसी सम्झौता सम्बन्धमा, केही नेताहरूको आवाजको भरमा पार्टीहरूको निर्णय त्यसैमा लागू गरियो र एमसीसी सम्झौता हुन्छ भन्ने आवाज धेरै सुनियो भनेर पारित भनेर घोषणा गरियो। यस्तो अवैज्ञानिक, मानवाधिकार विरोधी, जनविरोधी तरिकाले संसदबाट पारित गरेको एमसीसी सम्झौतालाई ठुलो उपलब्धि ठानेको छ अमेरिका जस्तो मानवाधिकारवादी मुलुकले। मानवाधिकार र प्रजातन्त्रको वकालत गर्ने मुलुकले, संसारका सबै मुलुकहरूलाई मानवाधिकार र प्रजातन्त्रको दुहाई दिने मुलुकले यसरी नेपालको हकमा जबरजस्तीपूर्वक एमसीसी सम्झौता लदाएको छ भन्नै पर्ने हुन्छ। यो एमसीसी सम्झौता कार्यान्वयन चरणमा अब जाँदैछ। यो कार्यान्वयनका आगामी 5 वर्ष कुन अवस्थामा हुने हो देश, त्यो सबैभन्दा कहाली लाग्दो अवस्था छ। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले मिसन 84 देशको राष्ट्रिय स्वाधीनताको रक्षा कसरी गर्ने, एमसीसी सम्झौतालाई सहज ढङ्गले कसरी अवतरण गराउने, देशको राष्ट्रिय हितमा मात्र एमसीसी सम्झौतालाई कसरी कार्यान्वयन चरणमा लैजाने, अमेरिकाले एमसीसी सम्झौता मार्फत लदाउन खोजेको संविधान विरोधी हरकत र नेपालको जल सम्पदा सबै भारतलाई हस्तान्तरण गर्ने जो योजनाबद्ध ढङ्गले एमसीसी सम्झौतामा लेखिएका शर्तहरू छन्, ती शर्तहरूबाट देशको जल सम्पदा कसरी बचाउने, देशको राष्ट्रिय स्वाधीनता कसरी बचाउने, देशको प्राकृतिक सम्पदा कसरी बचाउने, गरिब जनताको उठीवास हुने जो डरलाग्दो भयावह सन्देश जो बाहिर आइरहेको छ, जनताका घरबासहरू उठीवास गराउने एमसीसी योजनाको कार्यान्वयनको चरण कसरी जनताको घरबास उठीवास हुन नदिनबाट बच्ने, हुन नदिने, जङ्गल विनाशको अर्को डरलाग्दो खतरा देखाइएको छ। जङ्गल विनाशको निम्ति एमसीए नेपालले 77 जिल्लाका वन कार्यालयहरूमा पत्राचार गरिएको भन्ने कुरा पनि आइरहेको छ। जङ्गल विनाशको लागि, जङ्गल फडानीको लागि, त्यो जङ्गल फडानीले ल्याउने दुष्परिणाम के हो, त्यसपछिको पर्यावरण के हुने हो। नेपालको पर्यावरण बिग्रिनु भनेको हिमाली देश, माउन्ट एभरेस्ट रहेको देश, संसारको सबभन्दा अग्लो चुचुरो रहेको देश, यो देशमा पर्यावरण बिग्रिनु भनेको संसारका प्रत्येक देशहरूलाई वातावरणीय असन्तुलनमा पुर्याउने अवस्था हुन्छ। वातावरणीय असन्तुलनप्रति विश्वका सम्पन्न राष्ट्रहरू पनि चिन्तित भएको अवस्था छ। तर अमेरिकाले नेपालमा आएर जङ्गल फडानी गर्ने योजनाका साथ
जबरजस्तीपूर्वक एमसिसी सम्झौता लागू गर्न खोजिरहेको अवस्थालाई पनि गम्भीरतापूर्वक हेर्न जरुरी छ। यसमा अमेरिकाको स्वार्थ के हो? किन अमेरिका यहाँ अड्डा जमाएर बस्न खोजिरहेको छ? अफगानिस्तानको हालत के भयो हामीले देखिरहेका छौँ। इराकको हालत के भयो हामीले देखिरहेका छौँ। जहाँ जहाँ अमेरिकाले अड्डा जमाएर बसेको छ ती देशहरू सर्वनाशको बाटोतिर गएको हामीले देखिरहेका छौँ। यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा कसरी गर्ने, यो देशलाई कसरी बचाउने, यसतर्फ सबैभन्दा गम्भीर बन्नुपर्ने राजनीतिक शक्ति भनेको कम्युनिस्ट राजनीतिक शक्तिहरू हो। कम्युनिस्ट राजनीतिक शक्तिहरू यति बेला आफू विरुद्ध भ्रष्टाचारको आरोप लागेको भए पनि कमसेकम हामीले देश बचाउनु पर्छ, कमसेकम हामी जनताको हितको निम्ति काम गर्नुपर्छ भनेर दृढताका साथ अठोट लिएर अगाडि बढ्ने हो भने राजनीतिक दलका नेताहरू कम्युनिस्ट पार्टीहरूलाई एउटै मोर्चामा मोर्चाबद्ध गर्नुको विकल्प छैन। सानातिना कुराहरू नमिल्न सक्छन् तर राष्ट्रिय स्वाधीनताको रक्षा, जनताको जनजीविकाको ग्यारेन्टी, यति कुरामा कम्युनिस्ट नेताहरूमा कुरो मिल्दैन भने कम्युनिस्ट खोल निकालेर फालिदिए हुन्छ। काङ्ग्रेसको पुच्छर समातेर बैतरनी पार गर्न मात्र यो बाहेक अर्को विकल्प छैन भनेर निष्कर्ष लिए हुन्छ। कम्युनिस्टहरूले यति बेला गम्भीरतापूर्वक सोच्ने बेला आएको छ। कम्युनिस्टहरूले राष्ट्रिय स्वाधीनताको सवालमा र जनजीविकाको सवालमा गम्भीरतापूर्वक सोच्न सकिँदैन भने अरू कुन राजनीतिक पार्टी उदाउला र यो देशको रक्षा गर्ला भनेर चिन्तनशील बन्ने आगे सबै कम्युनिस्ट पार्टीका नेताजीहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।